मितिनी नेपालको प्रस्तुति कार्यक्रम मितिनी। अब सृष्टि होइन दृष्टि बदलौं। यौनिक तथा लैंगिक अल्पसंख्यकका खास सवाल र यौन तथा प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी विशेष कार्यक्रम मितिनीमा यहाँलाई स्वागत छ। नमस्कार, म हुँ मालविका सुब्बा। मितिनीको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ सुमन सिलवाल। उहाँ पाठ्यक्रम विकास केन्द्रमा करिकुलम अफिसरका रूपमा कार्यरत हुनुहुन्छ। सुमनजीले जे काम गर्नुहुन्छ त्यो कार्य शिक्षा क्षेत्रमा निकै महत्त्वपूर्ण र संवेदनशील मानिन्छ। पाठ्यक्रम कसरी तयार हुन्छन्, यो काममा कतिपय विषयहरू किन समावेश भइरहेका छैनन् जस्ता अनगिन्ती प्रश्नहरू छन्। ती मध्येका केही प्रश्नको जवाफ आजको हाम्रो अतिथिसँग हामी खोज्नेछौँ। नमस्कार सुमनजी, मितिनीमा यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। हजुर, आज समय निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँलाई। यहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। सो मितिनीको हामीले अहिलेसम्ममा 10-12 वटा जति कार्यक्रमहरू गर्यो होला हैन। त्यसमा धेरै विज्ञहरू पनि आउनुभयो, हाम्रो समुदायका साथीहरू पनि आउनुभयो। अनि घुमाइफिरिकन स्कुल शिक्षाको बारेमा नै प्रश्न प्रतिप्रश्नहरू धेरै उठियो। अनि हामीलाई चाहिँ एउटा के पनि इच्छा थियो भने करिकुलममा गएर चाहिँ कन्भर्सेसनहरू अर्किँदो रहेछ। अभिभावकलाई भनौँ या बच्चाहरूलाई पढाउने क्रममा चाहिँ करिकुलममा सेट गरिएको कुरा र शिक्षकहरूले सिकाउने कुरामा पनि त्यसले गर्दाखेरि धेरै ज्ञान आउने र आउँछ भन्ने पनि हाम्रो भान भएकोले हजुरको भूमिका आज एकदमै महत्त्वपूर्ण छ म्याम हैन। र हजुरले यो विषयमा पनि पढ्नु पनि भएको रहेछ। एलएलबीमा पनि यहाँले थिसिस चाहिँ यौनिक तथा लैङ्गिक अल्पसंख्यकमा गर्नुभएको रहेछ। अहिले एमफिल पनि गर्दै हुनुहुन्छ यहाँले हैन। एउटा शिक्षा पेशामा रहनु भएको पनि 10-15 वर्ष जति यहाँले पढाउनु पनि भयो र अहिले चाहिँ करिकुलम अधिकृत भएर पनि काम गरिरहनु भएको छ। सो अब हामीले पाठ्यक्रम सेट गर्ने बेलामा यसका विधाहरू के हुन्छन् र हामीले यसलाई चाहिँ कसरी कार्यान्वयन गर्छौँ त्यो विधि हामीलाई एकचोटि भनिदिनुहोस् न म्याम। मूलतः पाठ्यक्रम विकास केन्द्रले चाहिँ विद्यालय तहको कक्षा 1 देखि 12 सम्मको पाठ्यक्रमहरू चाहिँ निर्माण गर्ने जिम्मेवारी लिएको छ। त्यो अन्तर्गत चाहिँ हामीले हाम्रो शाखाबाट चाहिँ सामाजिक अध्ययन शाखामा म काम गर्छु। त्यहाँबाट चाहिँ हामीले स्वास्थ्य शारीरिक शिक्षा, जनसङ्ख्या शिक्षा, सामाजिक शिक्षा र लैङ्गिक अध्ययन जस्ता विषयहरूका चाहिँ हामीले सामाजिक अध्ययन तथा मानविकी शाखाबाट चाहिँ पाठ्यक्रम तयार गर्छौँ। पाठ्यक्रम तयार गर्ने सवालमा चाहिँ हामीले एउटा सर्टेन प्रोसिडरहरू फलो गर्छौँ। त्यो प्रोसिडरमा चाहिँ सबसे पहिला चाहिँ हाम्रो पाठ्यक्रम निर्माण गर्ने एउटा टास्क फोर्स हुन्छ, कार्यदल गठन गरिन्छ। त्यो कार्यदलमा चाहिँ हाम्रो विज्ञ सूचीबाट सूचीकृत हुनुभएका हामीले रोस्टरहरूको आह्वान पहिल्यै गरिसकेका हुन्छौँ। त्यो रोस्टर लिस्टमा चाहिँ दर्ता हुनुभएका विज्ञहरू, विश्वविद्यालयका प्राध्यापकज्यूहरू, विद्यालयका शिक्षकज्यूहरू र सम्बन्धित विषयका फ्रिल्यान्सर विज्ञहरू पनि लाई समेटेर पाठ्यक्रम विकास केन्द्रका पाठ्यक्रम अधिकृत र त्यो शाखा प्रमुख समेत रहने गरी एउटा कार्यदल तयार गरिन्छ। र त्यो कार्यदलले चाहिँ पाठ्यक्रमको मस्यौदा चाहिँ पेश गर्छ। त्यो मस्यौदा पेश गर्नुभन्दा अगाडि पाठ्यक्रम विकास केन्द्रबाट ओरिएन्टेसन पनि हुन्छ र त्यो पेश भइसकेको मस्यौदा उप चाहिँ हाम्रो शिक्षक कार्यशाला गरिन्छ। शिक्षक कार्यशालामा हाम्रो देशभरिका विभिन्न शिक्षकहरूलाई प्रतिनिधिमूलक रूपमा र विभिन्न अर्गनाइजेसनहरू जुन चाहिँ हाम्रा सर्टेन टाइपको कन्टेन्टहरू छ भने त्यो कन्टेन्ट स्पेसिफिक स्टेक होल्डरहरूलाई पनि हामीले त्यो करिकुलम पढ्नको लागि पठाइन्छ। अनि उहाँहरूले दिनुभएको फिडब्याकको आधारमा करिकुलमलाई संशोधन गर्दै हामीले विषय समितिलाई पेश गर्छौँ। र विषय समिति पनि हाम्रो त्रिभुवन विश्वविद्यालयको सम्बन्धित विषयका विज्ञहरू र विद्यालयका नेपालको सरकारी विद्यालयका सम्बन्धित विषयकै विज्ञहरूको समिति, एउटा विषय समिति हुन्छ। त्यो विषय समितिले करिकुलमलाई अध्ययन गर्ने, विषय समिति बैठक बस्ने, छलफल गर्ने काम गरिन्छ। त्यसपछि हामीले सम्पादन तथा प्रकाशन शाखामा चाहिँ त्यसलाई पेश गर्छौँ र समन्वय समितिले त्यो छलफल अध्ययन गरेर त्यो पाठ्यक्रमको भाषा समेत परिमार्जन गरी पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद शिक्षा मन्त्रीको अध्यक्षतामा हुन्छ। त्यो समितिमा चाहिँ हामीले पेश गर्छौँ। त्यहाँ चाहिँ विभिन्न विषयका विज्ञहरू हुनुहुन्छ। उहाँहरूले अध्ययन गरेर पाठ्यक्रमलाई आवश्यकता पर्यो भने टेक्निकल कमिटीमा समेत लगेर अध्ययन गराएर पाठ्यक्रमलाई अप्रुभल गरिन्छ। हजुर, र हामीले अब के परिवर्तनहरू गर्नु पर्यो, नयाँ आएका कुराहरू जस्तै कहिलेकाहीँ केही कुराहरू त्रुटि हुन सक्लान्, त्यस्ता कुराहरू अब सोसियल मिडियामा पनि हावी हुन्छ। आजकल कसैले फोटो हालेर गरिदिनुहुन्छ, यो त भएन भनेर कुनै समुदायका व्यक्तिहरूले यो त
हामीलाई अपमान भयो या परिवर्तन गरिनुपर्छ भन्ने सन्दर्भमा चाहिँ यो कति कति टर्ममा चाहिँ परिवर्तन भइरहेको छ सानसानो कुराहरू? हजुर, पाठ्यक्रम पाठ्यपुस्तकहरू चाहिँ एउटा लिभिङ डकुमेन्ट हो, एउटा जीवन्त दस्तावेज भएको कारणले गर्दा यसलाई आवश्यकता अनुसार जहिले कहिल्यै पनि हामीले परिवर्तन गर्न सकिन्छ। जेन्युन इस्युजहरू छ त्यसलाई परिवर्तन नगरी नहुने इस्यु छ भने त हामी स्टेक होल्डरहरूको निवेदन अनुरोध बमोजिम चाहिँ हामीले तुरुन्तै विदिन अ विकभित्र आवश्यकता अनुसार 6 महिना वर्ष दिनभित्र पनि परिवर्तन गर्न सकिन्छ र त्यसलाई अपडेट गरेको सूचना पनि हामीले पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा राखिन्छ। र नर्मल्ली पाठ्यक्रमलाई आमूल परिवर्तन गर्ने काम चाहिँ 8-10 वर्षमा, नर्मल्ली परिवर्तन गर्ने काम 4-5 वर्षमा र प्रत्येक वर्ष अद्यावधि गर्ने काम हुन्छ। र त्यस्तो जेन्युन विषयमा स्टेक होल्डरबाट फिडब्याक आयो भने हामीले चाहिँ तत्कालै त्यसलाई परिवर्तन गर्नको लागि विषय समितिको बैठक र पाठ्यक्रम विकास केन्द्रमा छलफल भएपछि आवश्यक ठानेका विषयहरूमा परिवर्तन गरिन्छ। हजुर, यही जेन्डरकै कुरा गर्दा, सेक्सुअलिटीको कुरा गर्दा, सेक्सुअल ओरिएन्टेसनका कुराहरू गर्दाखेरि होइन, त्यो पाठ्यक्रममा राख्ने बेलामा चाहिँ यहाँहरूको प्रक्रिया कस्तो रहेको छ अहिलेसम्ममा र कति परिवर्तन आइसकेको छ? अब लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, लैङ्गिकताका, त्यसपछि किशोर किशोरीहरूका इस्युजहरूलाई सम्बोधन गर्ने गरी हाम्रो चाहिँ मूलतः स्वास्थ्य शारीरिक शिक्षाको विषय कक्षा 4 देखि 12 सम्म, त्यसै गरी जनसङ्ख्या अध्ययन शिक्षा 9, 10, 11, 12 मा ऐच्छिक रूपमा, त्यसपछि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा 4 देखि 10 सम्म र सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा 11-12 मा र 11-12 मा ऐच्छिक मानव मूल्य शिक्षा र हाम्रो अर्को स्पेसल लैङ्गिक अध्ययन भन्ने पनि अप्सनल करिकुलम बनेका छन्। अप्सनल करिकुलमहरूको हकमा चाहिँ 9 देखि 12 को छ भने 8 सम्म चाहिँ कतिपय विषयहरू अनिवार्य नै छन्। ती विषयहरूमा हामीले किशोर किशोरीहरूको कुरा, यौन तथा प्रजनन स्वास्थ्यको कुरालाई वृहत यौनिकता शिक्षा जस्तो एउटा टपिक युनिक एकाइ नै दिएर राखिएको छ। त्यसपछि कक्षा 4 देखि नै 12 सम्म वृहत यौनिकता शिक्षा, यौनिकता तथा लैङ्गिकताका कुराहरू र लैङ्गिकताको छुट्टै च्याप्टर, एउटा यौन तथा प्रजनन स्वास्थ्यको च्याप्टर, त्यसपछि अर्को लैङ्गिकताको च्याप्टर गरेर 2टा च्याप्टरहरू एकाइहरू राखिएको छ। ती दुवै एकाइहरूभित्र चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकका विषयवस्तुहरूलाई पनि हाम्रो सिकाइ उपलब्धिमा विषयवस्तुको क्षेत्रक्रम तालिकामा चाहिँ त्यसलाई स्पष्टीकरण गरिएको छ। अब हाम्रो करिकुलम चाहिँ एउटा गाइडलाइनको रूपमा रहन्छ म्याडम होइन, र त्यो करिकुलमले दिएको गाइडलाइन अनुसार हाम्रो टेक्स्ट बुक चाहिँ अलि लार्ज भोल्युममा बन्छ। टेक्स्ट बुकमा चाहिँ एक्सप्लिसिट रूपमा चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकका कुराहरू चाहिँ हामीले ल्याउने प्रयासहरू चाहिँ गरिरहेका छौँ। अहिले मौजुदा पढाइ भइरहेको पाठ्यक्रमहरूमा जुन चाहिँ अब पाइलटिङको क्रममा छ, पुरानो पढाइ भइरहेको छ पाठ्यक्रमहरू, ती पाठ्यक्रमहरूमा केही कमी कमजोरीहरू हुन सक्छन्। अब अहिले चाहिँ जुन हामीले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2073 बमोजिम जति पनि हामीले पाठ्यक्रमहरू परिवर्तन गर्दैछौँ, यो पाठ्यक्रमहरूमा चाहिँ पर्याप्त रूपमा चाहिँ यो विषयवस्तुहरूलाई सम्बोधन गर्ने प्रयास गरिएको छ। कतिवटा किताबहरूमा परिवारको अवधारणा देखाउनु पर्यो भने महिला र पुरुष, आमा र बुवा अनि छोरा र छोरीको जस्तै फोटोहरू राखिराखेका हुन्छन्। यो स्कुलको पाठ्यक्रममा पनि होइन, किताबहरूमा पनि हामीले देख्छौँ। तर सोचाइमा चाहिँ कस्तो छ भने अब अहिलेको सामाजिक तहमा हेर्दाखेरि त्यो मात्रै एउटा परिवारको सोचाइ होइन भन्ने भइसक्यो होइन। सो त्यस्ता परिवर्तनहरू पनि कसरी आएका छन्? समलिङ्गी परिवार हुन्छ, द्विलिङ्गी परिवार हुन्छ, जस्तै अब हाम्रो पारिलिङ्गीहरूका पनि परिवारहरू हुन्छन्। सो त्यो देखाउने क्रममा जस्तै हामीले जति नर्मलाइज गर्दै गयौँ यो कुरालाई, पढाउने ल तिमीहरूले यो हो, यो पढ्नुपर्छ भन्ने कुरा, तर नर्मलाइज गर्ने कुरामा पनि त्यसमा करिकुलमको पनि ठुलो हात रहेको हामीले पनि देखेका छौँ होइन। सो त्यो एस्पेक्टमा पनि केही परिवर्तनहरू ल्याइएको छ कि छैन, या गर्ने क्रममा छौँ कि छैनौँ हामी? लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको एङ्गलबाट पनि अहिले जेन्डर सेन्सिटिभ भएर चाहिँ करिकुलम बनाउनुपर्छ, टेक्स्ट बुकका कन्टेन्टहरू फिगरहरू राख्दा जेन्डर सेन्सिटिभ हुनुपर्छ भनेर हामीले प्रयास चाहिँ गरेका छौँ। अब जस्तै पहिला चाहिँ वृहत टाइपको फ्यामिलीको मात्रै पिक्चरहरू राखिन्थ्यो भने अहिले एकल परिवारमा पनि सिङ्गल मदर, सिङ्गल फादर र एउटा किड्स मात्रै भएको परिवारहरूको पनि पिक्चरहरू राख्ने टेक्स्ट बुकहरूमा। करिकुलममा त चित्र हुँदैन, टेक्स्ट बुकहरू राख्दा त्यसपछि हामीले टिचर्स गाइडहरूमा चाहिँ तपाईँको समुदायमा, तपाईँको कक्षा कोठामा यस्ता यस्ता बालबालिकाहरू, यस्ता यस्ता समुदायहरू, परिवार पनि हुन सक्छन्, उहाँहरूसँग छलफल गराउनु होला, बच्चाहरूलाई परियोजना कार्य गर्न दिनु होला भनेर चाहिँ हामीले परियोजना कार्यको रूपमा दिन सकिने कुराहरू हुन्छन्। र केही हदसम्म चाहिँ परिवर्तित स्वरूपबाट जानुपर्छ, जेन्डर सेन्सिटिभनेस हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी सचेत छौँ र प्रयास पनि गर्दैछौँ।
नेपालमा त हजारौँ लाखौँको संख्यामा शिक्षकहरू हुनुहुन्छ हैन? हजुर। तपाईहरुकै विभागले मात्रै त्यो सबैलाई त ट्रेनिङ दिन असम्भवै होला। हजुर। सो त्यो अब टिचर्सहरू हाम्रो जनरल पब्लिकको टिचर्सहरूसम्म जाँदाखेरि चाहिँ त्यो कसरी जान्छ? उहाँहरूलाई कसरी बुझाउने? त्यो ट्रेनिङको माध्यम हो कि त्यो प्रक्रिया चाहिँ कस्तो छ म्याम? पाठ्यक्रम विकास केन्द्रले चाहिँ पाठ्यक्रम तयार गर्छ अनि तयार गरेको पाठ्यक्रममा नयाँ परिवर्तित पाठ्यक्रमको हकमा चाहिँ टिचर्सहरूलाई र सम्बद्ध सरकारवालाहरूलाई चाहिँ ट्रेनिङ प्रशिक्षण ट्रेनिङ चाहिँ अब सङ्घीय लेभलमा प्रादेशिक लेभलमा गरिन्छ। त्यसपछि त्यो ट्रेनिङ गर्ने सवालमा चाहिँ हाम्रो CHRD भन्ने चाहिँ हाम्रो साविकको शिक्षा विभाग अहिलेको चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र छ शिक्षा मन्त्रालयको अन्तर्गतमा यी केन्द्रहरूको समेत सहकार्यमा र स्थानीय तहमा चाहिँ नगरपालिका तथा स्थानीय पालिकाहरू गाउँपालिकाहरूको सहकार्यमा चाहिँ हामीले प्रबोधिकरण कार्यक्रम चाहिँ हाम्रो पाठ्यक्रम विकास केन्द्रबाट हुन्छ। शिक्षकलाई इम्पावरमेन्ट गर्ने शिक्षक पेसागत विकास तालिम चाहिँ टिचर्स प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङ भन्छ। त्यो पेसागत विकास तालिम चाहिँ हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्र अन्तर्गत एउटा तालिम महाशाखा छ। त्यो महाशाखाले हामीसँग पनि कोअर्डिनेसन गरेर हामीले सहकारी गरेर प्रत्येक शिक्षक हाम्रो सामुदायिक विद्यालयमा अध्ययनरत सबै शिक्षकहरूलाई इम्पावरमेन्ट गर्ने काम गरिन्छ र पाइलटिङको ट्रेनिङ चाहिँ अथवा ओरिएन्टेसन चाहिँ हाम्रो पाठ्यक्रम विकास केन्द्रबाट पनि हुन्छ र सहकार्यमा यो कामहरू हुन्छ र टिचर्स म्यानुअल को जुन डेभलपमेन्टको कोर्सको जुन म्यानुअल छ त्यसपछि हामी करिकुलम अफिसर लगायत स्टेक होल्डर जो काम गर्छौँ हामीलाई दिने तालिमको प्याकेजहरूमा पनि लैङ्गिक संवेदनशीलता लैङ्गिक यौनिक अल्पसङ्ख्यकका कन्टेन्टहरूलाई पनि समावेश गर्ने प्रयास गरिएको छ। अब हामीले चाहिँ के पनि गुनासो सुनेका छौँ भने जब आउँछ नि विषय सेक्सको बारेमा क्लास लिनु पर्यो, सेक्सुअल अर्गन्सको बारेमा क्लास लिनु पर्यो, कतिजना शिक्षकहरूले चाहिँ पढाउन अप्ठ्यारो या लाज मानेर तिमीहरू आफै पढ भन्ने जस्तो गुनासो या राम्रोसँग नबुझाउने तरिका, त्यसले गर्दाखेरि जुन एउटा उमेर पुगिसकेका नानीहरूलाई पनि सेक्सुअल क्युरियोसिटी हुँदाखेरि उहाँहरूले आफ्नो क्युरियोसिटीको आन्सर्स नपाउँदाखेरि धेरै त्यसको प्रतिकूल असर पर्ने पनि हामीले देखेका छौँ। तपाईँहरूले त करिकुलम सेट गर्नुहुन्छ तर त्यो सेट गरिएको करिकुलम अनुसारको पढाइ भएको छ कि छैन भन्ने चाहिँ त्यो सुपरभिजन चाहिँ कसले गर्नुहुन्छ म्याम? अब स्कुल लेभलमा क्लासरुममा चाहिँ जुन CSE लगायत जेन्डर सेक्सुअलिटीका कन्टेन्टहरू डेलिभरी गर्दाखेरिमा चाहिँ थोर बहुत हेजिटेसन टिचर्सहरूमा सबै टिचर्सहरूमा त म भन्दिनँ होइन, केही टिचर्सहरूमा त्यो हुन्छ। अनि जसले टिचर्सले इम्पावरमेन्ट भइसक्नु भएको छ, तालिम पाइसक्नु भएको छ, एक्सपोजर भइसकेको छ उहाँहरूमा त्यो हुँदैन होइन। बिस्तारै टिचर्सहरूलाई एक्सपोजर गर्दै जाँदा ट्रेनिङहरू दिँदै जाँदाखेरिमा त्यो चाहिँ इमेलिसनहरू फिलिङ पनि हटाउँछ र अहिले सोसियल मिडियाको कारणले गर्दा अब ज्ञान प्राप्त गर्ने त पाठ्यक्रम र पाठ्यपुस्तक बाहेक अरू धेरै माध्यमहरू पनि छन् होइन। ती विभिन्न माध्यमहरूबाट चाहिँ बच्चाहरू एक्सपोज भइसकेका हुन्छन्। त्यस कारणले गर्दा पर्याप्त मात्रामा कक्षामा बच्चाहरूले चाहिँ डिस्कसन गर्ने, छलफल गर्ने, क्वाइरिजहरू राख्ने, त्यहाँ सम्बोधन नभएका पियरमा डिस्कसन गर्ने, त्यहाँ पनि नभएका सोसियल मिडियाहरूमा सर्च गर्ने गरेर पनि अध्ययन गर्न सक्छन् र टिचरलाई हामीले इम्पावरमेन्ट गर्नै पर्ने हुन्छ। त्यसको सुपरभिजन गर्ने जिम्मेवारी चाहिँ अहिले विद्यालय तहको पाठ्यक्रम चाहिँ को र कार्यान्वयनको त्यसको व्यवस्थापनको जिम्मा चाहिँ 1 देखि 10सम्मको जुन चाहिँ एउटा माध्यमिक तहको विद्यालयको व्यवस्थापन छ त्यसको जिम्मेवारी चाहिँ स्थानीय तहलाई पनि दिएको छ। त्यसकारणले गर्दा स्थानीय सरकार अन्तर्गत रहेका गाउँ तथा नगरपालिकामा रहेका शिक्षा अधिकृत जीवहरूबाट त्यहाँको स्थानीय बडीबाट पनि त्यो मोनिटरिङ हुन्छ। स्कुलमा टिचर्सहरूबाट लाई चाहिँ हाम्रो हेड टिचर स्कुल म्यानेजमेन्ट कमिटीबाट पनि सामान्य मोनिटरिङहरू हुनसक्छ। अब तालिमको कसरी इम्प्लिमेन्टेसन भइरहेको छ भन्ने कुरा तालिम दिने निकायहरूबाट हुन्छ। यसमा मल्टी स्टेक होल्डरहरूको चाहिँ भूमिका रहन्छ र अब यसमा के मोनिटरिङ गर्ने भूमिकाहरूमा चाहिँ हाम्रो CHRDले र एपेक्स बडीको रूपमा चाहिँ शिक्षा मन्त्रालयले नै यसको चाहिँ मोनिटरिङको काम गर्छ र प्रदेश लेभलमा पनि हाम्रो शिक्षाको महाशाखा छ त्यसबाट पनि हुन्छ। मलाई यही कन्भर्सेसन गरेर एउटा क्युरियोसिटी भयो, हामीले यो सेफ सेक्स, सेक्सुअली ट्रान्समिटेड डिजिजेस, सेक्सुअल एन्ड रिप्रोडक्टिभ राइट्सको कन्भर्सेसन्सहरू चाहिँ हामीले करिकुलमबाट गर्छौँ कि गर्दैनौँ? कक्षा 6 देखि 12 सम्मकै स्वास्थ्य तथा शारीरिक र जनसङ्ख्याको पाठ्यक्रममा चाहिँ यौन तथा प्रजनन स्वास्थ्य र वृहत यौनता शिक्षा भन्ने एउटा टपिक छ, च्याप्टर छ होइन। त्यो च्याप्टरमा चाहिँ अनसेफ सेक्स बिहेभियर भनेको चाहिँ के हो होइन, त्यसको डेफिनेसन, त्यसको एक्जाम्पलहरू, त्यसबाट सेफ रहन कस्तो गर्ने अनि कस्तो कस्तो डिभाइसहरू युज गर्ने, इमर्जेन्सी अवस्थामा चाहिँ कसरी म्यानेज गर्ने, एउटा चाहिँ सोसियल एउटा डिग्निटीको कुरा पनि त छ नि त होइन। त्यसकारणले गर्दा एउटा डिग्निफाइड हेल्दी रिलेसनसिप स्वस्थ सम्बन्ध चाहिँ कसरी कायम गर्ने भन्ने कन्टेन्टहरू चाहिँ हामीले टेक्स्ट बुकमा चाहिँ दिने प्रयास गरेका छौँ।
तर त्यो कार्यान्वयन कसरी भइरहेछ अब कार्यान्वयन हुनको लागि चाहिँ स्कुलमा टिचर्सले अब डेलिभरी गर्ने कुरामा एउटा रहन्छ, अर्को कुरा स्टुडेन्टले पनि सेल्फ लर्निङ गरेर आफूले सेल्फ इनिसिएसन गर्ने कुरा हुन्छ, अर्को पियर उनीहरूको एडोलसेन्सहरूलाई विभिन्न ग्रुपहरू बनाएर डिस्कसन गर्न सकिन्छ। अब केही समस्याहरू केही छ भने चाहिँ बच्चाहरूलाई चाहिँ अब जिज्ञासा बक्सहरूमा राख्न लगाउन सकिने, रिसर्चहरू गर्ने, टिचरहरूले एक्सन रिसर्चहरू गरेर त्यहाँ केही प्रब्लमहरू छ भने चाहिँ खोज्न सक्नुहुन्छ। हजुर, मैले चाहिँ त्यो देखेको छु कि बाहिरतिरको हाई स्कुल लेभलमा अलिकति एउटा टिनेजर्स भन्दा माथि एज ग्रुप पुगेका बच्चाहरूलाई चाहिँ लिटरली एउटा सर्टन स्पेसिफिक टिचरै आउनुहुन्छ त्यसको लागि चाहिँ, अनि उहाँहरूले डेमोन्स्ट्रेसनै गरेर देखाउनुहुन्छ कि हाउ टु वेयर अ कन्डम भनेर, लिटरली त्यो देखाउनु नै हुन्छ। अनि उहाँहरूले त्यो ग्राफिक्स पनि ल्याउनुहुन्छ, पोस्टर्सहरू पनि ल्याउनुहुन्छ होइन, टकिङ अबाउट त्यो सेक्सुअल ट्रान्समिटेसन। त्यो भयो भने चाहिँ आई थिङ्क बच्चाहरूलाई चाहिँ कहिलेकाहीँ यो स्पेसली सेक्सुअलिटीको कुरा गर्दाखेरि टेक्स्टले नपुग्दो रहेछ भन्ने मलाई भान भयो होइन। आफू पनि एउटा आमा भएको कारणले गर्दाखेरि जति हामीले फिगर्स इमेजेसहरू हामीले प्रयोग गर्न सक्यौँ, सो त्यो पार्ट चाहिँ आई थिङ्क त्यो इन्डिभिजुअल स्कुलमा पनि भर पर्ने कुरा होला होइन। तर सेक्सको कन्भर्सेसन गर्नको लागि चाहिँ एक्सपर्ट्सहरूलाई पनि हामीले अझै लिएर आउन सक्यौँ भने, अब हजुरले भनेको एकदमै हाम्रो शिक्षा चाहिँ जीवनोपयोगी हुनुपर्छ होइन, प्र्याक्टिकल बेस्ड हुनुपर्छ, स्किल बेस्ड हुनुपर्छ, उसले चाहिँ लाइफमा चाहिँ चेन्ज ल्याउने टाइपको हुनुपर्छ भन्ने कुरामा चाहिँ अहिले बनेको करिकुलम चाहिँ लाइफ स्किल बेस्ड हुनुपर्छ, डेमोन्स्ट्रेसनमा आधारित हुनुपर्छ, परियोजना कार्यमा आधारित हुनुपर्छ, टिचरलाई स्टुडेन्टलाई गरेरै सिक्न दिनुपर्छ, रिसोर्सहरू प्रोभाइड गर्नुपर्छ, अडियो भिजुअलहरू मटेरियल्सहरू देखाउनुपर्छ भन्नेमा आधारित छ। यसमा चाहिँ टिचर्सको चाहिँ यसमा मेजर रोल हुन्छ, स्कुलमा रिसोर्स पनि हजुर। जस्तै अब तर सरकारी स्कुलमा जहाँ तपाईँको चाहिँ रिच अलिक कम छ, प्रविधिको रिच अलिक कम छ, या तपाईँको रिसोर्सेस छैन, सो त्यसमा चाहिँ अब हामीले यो कन्भर्सेसन्सलाई कसरी गर्न सक्छौँ म्याम? अब जहाँ चाहिँ रिसोर्सको स्क्यासिटी छ, समस्या छ, त्यस्तो ठाउँमा चाहिँ अब लोकल्ली अभाइलेबल रिसोर्सेसहरू जे छ लोकल लेभलमा, जस्तै हाम्रो हेल्थ पोस्ट हुन्छ, त्यहाँ हेल्थ पोस्टमा कम्तीमा एउटा नर्स एचएहरू हुनुहुन्छ, त्यसपछिबाट हेल्थ एक्सपर्टहरू त गाउँभरिमा एउटा कोही हुनसक्छ, अनि प्राइमेरी हेल्थ सेन्टरहरूमा चाहिँ डक्टरहरू हुन सक्नुहुन्छ, त्यहाँ भएको हेल्थ एक्सपर्टहरूलाई चाहिँ युटिलाइज गरेर प्राइमेरी हेल्थ केयर सेन्टर त हाम्रो र हेल्थ पोस्ट सबै ठाउँमा प्रत्येक पालिकाहरूमा पुगेको छ नि त, त्यो थ्रो यसको भिजिट गराएर अर्थात् त्यहाँबाट गेस्टहरू स्कुलमा ल्याएर चाहिँ टिचर्सहरूले म्यानेजमेन्ट गर्न सकिन्छ। त्यो पाटोमा हामीले टिचर म्यानेजमेन्टको पाटोमा र टिचर्स ट्रेनिङमा चाहिँ हामीले उहाँहरूलाई इम्पावरमेन्ट गर्छौँ। हजुर, करिकुलम जति स्ट्रङ भए तापनि कार्यान्वयनको क्रममा हाम्रो कमी कमजोरी भयो भने चाहिँ त्यो करिकुलमले पुरा जस्टिस गरेन। स्कुलको शिक्षामा त आफ्नो तरिकाले छँदैछ, तर घरको शिक्षामा पनि हामीले यो कन्भर्सेसन्सलाई चाहिँ ओपनली गर्नुपर्छ। एउटा सर्टन उमेर पुगिसकेपछि हाम्रो नानीहरूलाई पनि हामीले सिकाउनुपर्छ कि सेक्स भनेको के हो, आफ्नो सेक्सुअल डिजायर्सहरू भनेको कस्ता हुन्छन्, हामीले अनसेफ सेक्स गर्दाखेरि यसको रिपरकसन्स के हुन्छ भन्ने कन्भर्सेसन्स अब हामीले पनि गर्नु पर्यो नि। जस्तै यही पाठ्यक्रमहरू कतिजना छन् यो हाम्रो अभिभावकहरूले पनि आफैले पनि पढ्नुपर्छ जस्तो लाग्यो है मलाई। तपाईँले के भन्नुहुन्छ एउटा अभिभावक भएका नाताले पनि, हजुरले पनि आफ्नो बच्चाहरूसँग सेक्सको कन्भर्सेसन्सहरू गर्नुभएको छ कि छैन? हाम्रो करिकुलम जुन छ थ्योरिटिकल्ली बन्यो, एउटा डकुमेन्ट दस्तावेज बन्यो, त्यो बन्नु मात्र ठुलो कुरा होइन, त्यसको इम्प्लिमेन्टेसन भएर बच्चाको लाइफमा चाहिँ चेन्ज आउनु पर्यो, उसलाई चाहिँ त्यो समस्या पर्दा उसले चाहिँ कोपिङ गर्न सक्नु पर्यो, म्यानेज गर्न सक्नु पर्यो। म्यानेज गराउनको लागि त घर त पहिलो विद्यालय नै हो होइन। त्यस कारणले गर्दाखेरिमा चाहिँ कतिपय कुराहरू चाहिँ हामीले घरमा नै आफ्नो मदर्सलाई, फादर्सलाई, इभन अरू जोसुकै मेम्बरहरू आफ्नो फ्यामिलीमा हुनुहुन्छ, दाइ दिदी हजुरबा हजुरआमा, उहाँहरूलाई पनि प्यारेन्ट एजुकेसनको मार्फतबाट, मास एजुकेसनको मार्फतबाट, मास मिडियाको मार्फतबाट पनि इम्पावरमेन्ट गर्न सकिन्छ। त्यस कारणले गर्दा कतिपय अवस्थामा चाहिँ स्कुलको टेक्स्ट बुक मात्रै सफिसियन्ट हुँदैन। र मैले आफ्नो हकमा चाहिँ मेरो पनि 2टा छोरीहरू छन्, उहाँ नानीहरूलाई, मेरो बहिनीहरूलाई चाहिँ घरमा एज फार एज पोसिबल यो जुन एक्सपोजरको लेभल छ सेक्सुअलिटीको एङ्गलबाट, जेन्डरको एङ्गलबाट जति मेरो एक्सपोजरको लेभल बढ्दै गएको छ त्यति नै बच्चाहरूलाई पनि स्कुलिङ गर्ने, उनीहरूलाई चाहिँ चेन्ज गर्न प्रयास गर्ने चाहिँ मैले गरिरहेको छु र घरमा परिवर्तन आएको पनि फिलिङ्स हुन्छ। हजुर म्याम, जस्तै यो करिकुलममा जस्तै कक्षा 6 को स्वास्थ्य र शारीरिक शिक्षा पुस्तकमा लेखिएको छ यौनिकता शिक्षा अनुसार पुरुष र स्त्री मात्र नभई तेस्रो लिङ्गीले पनि यौनिकता बुझ्न जरुरी छ हैन। यो एक प्रतिनिधिमूलक पंक्ति हो, यसका अन्य उदाहरण पनि छन् र यो पंक्तिले यौनिक तथा लैङ्गिक समुदायको बृहत पक्षलाई त समेटेन नै हैन। यसले दिएको ज्ञान पनि अपुरो भयो र यस्ता त्रुटिहरू कति होलान् र सच्याउने प्रयास के कति भइरहेको छन् भनेर प्रश्न रहेको छ म्याम। सायद
पुरानो बुक हुनुपर्छ। अहिले हामीले चाहिँ कक्षा 6 को परीक्षण गर्दैछौँ नयाँ पाठ्यक्रम अनुरूप 2076 सालमा। अब आउने टेक्स्ट बुकमा चाहिँ यसलाई हामीले स्टेक होल्डरको फिडब्याक बमोजिम। कतिपय कुराहरूमा त हामी काम गर्ने मेन पावर पनि त इम्पावरमेन्ट हुन जरुरी छ नि त हैन। अब त्यसपछि त्यसमा इम्पावरमेन्टको एउटा कुरा आउँछ। त्यसपछि किताब लेख्ने कुरा चाहिँ हाम्रो टिचर्स मार्फत हुने हुनाले टिचर साथीहरूलाई पनि इम्पावरमेन्ट गर्न जरुरी छ। र हामी काम गर्ने जुन जति इन्भल्भमेन्ट हुन्छ विज्ञहरू एक्सपर्टिजहरू उहाँहरूको पनि पर्सपेक्टिभहरूलाई चेन्ज गर्न जरुरी हुनसक्छ। त्यस कारणले गर्दा यसपटकको 73 को कार्यक्रम पाठ्यक्रमको जुन दस्तावेज अनुरूप चाहिँ अब बन्ने पाठ्यक्रमहरूमा चाहिँ हामीले स्टेक होल्डरको फिडब्याक बमोजिम र कन्टेन्टको जुन भ्यालिडिटी अनुसार चाहिँ यसलाई परिवर्तन गर्ने प्रयास गर्नेछौँ र गर्दै पनि छौँ। म्याम अर्को चाहिँ मितिनी नेपालले एउटा सर्वे पनि गर्नुभएको थियो होइन। त्यो सर्वेले के देखाएको छ भने यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक बारे पढाइ हुने केही विषयमा शिक्षकहरू नै प्रष्ट नभएको भनेर देखिएको छ। समस्या यस्ता पनि छन् भन्ने तपाईँहरूको जानकारीमा छ वा छैन? यो करिकुलमको इम्प्लिमेन्टेसन पाटोसँगै जोडिएर आउने कुरा हो। अब शिक्षकलाई पनि इम्पावरमेन्ट गर्नुपर्छ भन्ने कुरा। अब शिक्षकको जस्तै हेल्थ एन्ड फिजिकल एजुकेसन पढेको त्यो सब्जेक्टबाट गएको शिक्षकहरू र अन्य अब स्कुलमा चाहिँ हेल्थ एन्ड फिजिकल स्कुलको टिचर सफिसियन्ट नभएको कारणले गर्दा पोस्टिङको कारणले गर्दाखेरिमा पनि अब सबै कुराहरू सबै टिचरहरू इम्पावरमेन्ट हुन नसक्न पनि सक्नुहुन्छ। आफ्नो आफ्नो स्पेसालिटिज हुन्छ नि त आफ्नो विषयमा। त्यो कारणले गर्दाखेरिमा चाहिँ टिचर्सहरूलाई टिचर्स प्याकेज डेभलपमेन्टबाट चाहिँ जुन शिक्षक पेसागत विकास तालिम मार्फत चाहिँ यस्ता विषयहरू चाहिँ समावेश गरेर उहाँहरूलाई इम्पावरमेन्ट गर्ने प्रयास गरिनुपर्छ र गर्ने प्रयास पनि गरिँदै आएको छ। अनि अर्को म्याम यो व्याख्याको कुरा जस्तै पाठ्यक्रममा हामीले डिफ्रेन्ट सेक्सुअल ओरिएन्टेसन्स जेन्डर आइडेन्टिफिकेसनको हामीले शब्दावली राखेका छौँ तर त्यो पूर्ण रूपमा चाहिँ प्रष्ट व्याख्या नगरिएको पाइएको छ भनेर भनिएको छ होइन। जसले गर्दाखेरि त्यसमा कन्फ्युजन हुने। यसै त धेरैजनालाई स्पेसली नेपाली शब्दावलीमा भन्दाखेरि पनि त्यो बुझाउन अलिकति गाह्रो भयो होइन। सो हामीले यसलाई कसरी चेन्ज गर्न सक्छौँ? ओके, अब करिकुलममा चाहिँ गाइडलाइनको रूपमा सामान्य इन्डिकेसन भएर आउँछ। त्यसलाई एलाबोरेसन गरेर अलिक इनडेप्थमा दिने काम चाहिँ टेक्स्ट बुकले गरिन्छ। टेक्स्ट बुकको पनि अब बजेट लिमिटेसनदेखि पेपरको साइजदेखि त नम्बर अफ पेजेसहरूको लिमिटेसनदेखि लिएर सबै कुराहरू चाहिँ हुन्छन्। त्यस कारणले गर्दा एक्सप्लिसिट रूपमा धेरै ठुलो भोल्युममा त सबै कुरा दिन पनि नसकिन सक्छ। अब त्यसको ग्यापलाई फिलिङ गर्न चाहिँ हामीले अब टिचर्सलाई इम्पावरमेन्ट गर्ने तरिकाले र टिचरलाई सपोर्टिङ मेटेरियलको रूपमा चाहिँ हाम्रो टिचर्स गाइड तयार हुन्छ, शिक्षक निर्देशिका। त्यो शिक्षक निर्देशिकामा चाहिँ हामीले यसलाई चाहिँ अलिकति इलाबोरेट गरेर यसरी यसलाई डेसिमिनेट गर्नु होला, यसरी पढाउनु होला, यसको बारेमा यो हुन्छ भनेर राख्न सकिन्छ। त्यस्तै अनि शिक्षक निर्देशिका र पाठ्य पुस्तकले पनि पुगेन भने रेफरेन्स मटेरियलहरू सन्दर्भ सामग्रीहरू चाहिँ विभिन्न अर्गनाइजेसनहरूले इभन सिडिसीले पनि अरू अर्गनाइजेसनहरूले पनि अनि थप सन्दर्भ सामग्री स्रोत सामग्रीको मार्फतबाट पनि त्यो कुराहरूलाई क्लियरिफिकेसन गर्न सकिन्छ। यो यौन तथा प्रजनन स्वास्थ्यमा हामीले महिनावारीको कुराहरू त गर्छौँ म्याम, हामीले स्कुली शिक्षामा पनि त्यो दिन्छौँ होइन। टिचर्सहरूले पनि यसको बारेमा कुरा गर्नुहुन्छ तर जस चाहिँ आफूलाई ट्रान्सम्यान भनेर आइडेन्टिफाई गर्नुहुन्छ या गर्ने क्रममा हुनुहुन्छ लेट्स से त्यो उमेरमा उहाँहरूलाई पनि त महिनावारी हुन्छ नि त। र यो कुरालाई चाहिँ कसरी बुझाइएको छ यो हामीले स्कुली शिक्षामा टेक्स्ट बुकहरूमा र टिचर्सहरूलाई ट्रेनिङ दिने क्रममा पनि हामीले यो कन्भर्सेसन हामीले गरिरहेका छौँ कि छैनौँ भने अब गर्ने क्रममा हामीले कसरी गर्छौँ म्याम? अहिले हामीले चाहिँ एमएसएमको मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्टको र मेन्स्ट्रुएसन सम्बन्धी कन्टेन्टलाई चाहिँ कक्षा 4 देखि नै महिनावारी भइसकेपछि नानीहरूलाई त्यो एजुकेसन दिने होइन कि महिनावारी हुन पूर्व नै त इन्फर्मेसन दिनुपर्छ भनेर एकदम स्टेक होल्डरहरूको सुझाव, विद्यार्थी शिक्षक अभिभावकको सुझावमा चाहिँ हामीले कक्षा 4 को पाठ्यक्रमदेखि नै 12 सम्मको पाठ्यक्रममा महिनावारी स्वास्थ्यता व्यवस्थापन सम्बन्धी कन्टेन्टलाई प्रोपरली राखेका छौँ। अब यो कुरा यदि एक्सप्लिसिटली आएको छैन भने यसलाई हामीले स्टेक होल्डरको सुझाव बमोजिम हामीले यसलाई म्यानेज गर्न सकिन्छ। र त्यसमा पनि के कन्भर्सेसन आउँछ भने म्याम टोयलेट सेग्रिगेसनको कुरा आयो होइन। अब जस्तै कोही बच्चाहरूले सानै उमेरदेखि नै म महिला भए तापनि म पुरुषको रूपमा आइडेन्टिफाई गर्छु भनेर उसले त्यसरी नै आफ्नो रोललाई चेन्ज गर्दै गयो भने हामीले टोयलेट सेग्रिगेसनलाई कसरी गर्ने? अब हामीले डाइभर्सिटीलाई चाहिँ रेस्पेक्ट गर्नुपर्ने हुन्छ होइन। अब हाम्रो पाठ्यक्रमले चाहिँ कुनै पनि लिभिङ एन्ड नन लिभिङ बिङ होइन सजीव होस् वा निर्जीव सम्पूर्ण वस्तु र जीवन जगतलाई नै मान्यता दिनुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, भ्यालुबाट हेर्नुपर्छ भन्ने कुरा आएको हुनाले कसैलाई पनि रेस्पेक्ट गर्नुपर्छ। त्यो एङ्गलबाट अहिले पाठ्यक्रम बन्दैछन्। ह्युमन भ्यालुको पर्सपेक्टिभबाट पनि पाठ्यक्रम बनिरहेछ, साइन्सको करिकुलमहरू पनि त्यसरी बनिरहेछ। त्यस कारणले गर्दाखेरिमा त्यो कुरालाई चाहिँ बिस्तारै ओरिएन्ट गर्दै गएर जहाँनिर त्यो फिलिङ्स हुन्छ, जहाँ निड देखिन्छ त्यहाँनिर चाहिँ क्रमशः
चाहिँ हामीले त्यो म्यानेजमेन्ट गर्दै जानुपर्ने हुन्छ। हजुर, अनलाइन शिक्षा कसरी सञ्चालन गर्ने भन्ने त्यस्तो करिकुलम चाहिँ निस्किन्छ कि निस्किँदैन म्याम? किनभने गत वर्ष त टिचर्सहरूले धेरै नै स्ट्रगल गर्नुभयो होइन, जसको आफ्नो रिसोर्सेस छ उहाँहरूले त पाउनुभयो। यसलाई हामीले यसलाई पनि हामीले ध्यानमा राख्नुपर्छ कि पर्दैन भन्ने तपाईँहरूले रियलाइजेसन भयो कि? हजुर, धन्यवाद म्यामलाई। यो पनि समय सान्दर्भिक प्रश्न थियो। नेपाल सरकारले नै आइसिटीमा आधारित, प्रविधिमा आधारित शिक्षा, प्रविधिमा आधारित सरकारी ई गभर्नेन्सको कुरा, ई एजुकेसनको कुरा लिएर आइरहेको छ। हाम्रो आवधिक योजनाहरूमा, करेन्ट प्लानिङहरूमा पनि यो डिजिटलाइज गर्दै लिएर जाने कुराहरू छ र हाम्रो कतिपय टेक्स्ट बुकहरूलाई हामीले डिजिटलाइज गर्ने, त्यसलाई चाहिँ वेबसाइटमा राख्ने, डिजिटल मटेरियल्सहरू बनाउने, टिचर्सहरूलाई चाहिँ आइसिटीको एङ्गलबाट, पर्सपेक्टिभबाट इम्पावरमेन्ट गर्ने र करिकुलम पनि डिजिटल बेस्डमा, टेक्स्ट बुकहरू, रिफरेन्स मटेरियल पनि डिजिटल बेस्डमा गर्ने र हाम्रो क्लासरुमको जुन म्यानेजमेन्ट, ओभरअल म्यानेजमेन्ट छ त्यसलाई चाहिँ आइसिटी बेस्ड गर्नुपर्छ भन्ने हाम्रो म्याक्रो पोलिसी पनि छ र सिडिसीले पनि यसलाई चाहिँ प्लानिङ गरिरहेको छ। अब स्कुल लेभलको म्यानेजमेन्ट गर्दै जाँदाखेरिमा यो बाटोतर्फ हामी हिँडिरहेको अवस्था चाहिँ छ। हजुर, ओके। सो अन्त्यमा मैले बुझ्न खोजेको र हाम्रो दर्शकहरूलाई बुझाउन खोजेको, अब आउने शैक्षिक वर्षमा टेक्स्ट बुकमा हामीले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको बारेमा विस्तृत रूपमा या भनौँ अझै व्याख्यापूर्ण तरिकाले हामीले टेक्स्ट पाउँछौँ कि पाउँदैन एउटा। अर्को, हामीले हामीले नर्मलाइज गर्नको लागि हामीले समलिङ्गी जोडीको परिवार, ट्रान्सजेन्डरहरूको परिवारको फोटोहरू पनि देख्न पाउँछ कि पाउँदैनौँ म्याम, जसले गर्दाखेरि साना नानीहरूलाई सानैदेखि चाहिँ यो कन्भर्सेसन्सलाई हामीले नर्मलाइज गर्न सकौँ भनेर? हाम्रो चाहिँ करिकुलम साइकल, इम्प्लिमेन्टेसन साइकलको एउटा साइकल बनेको छ। सुरुको 1 वर्षमा चाहिँ हामीले 1 कक्षाको पाइलटिङ गरेर 1 कक्षा अहिले इम्प्लिमेन्टेसनमा छ, 1 र 11 को। त्यसपछि अब हामीले 6 कक्षा र को अहिले पाइलटिङ गर्दैछौँ, 6 कक्षाको 2, 3, 6 को, अनि 4, 7, 9 अनि 5, 8, 10 गर्दै यसै पाइलटिङको करिकुलम गर्दै अगाडि इम्प्लिमेन्टेसनमा जान्छौँ। 2080 सालसम्ममा हाम्रो 1 देखि 12 को सबै करिकुलमहरू लागू हुन्छन्। 80 सालसम्ममा अब करिकुलम, टेक्स्ट बुक, टिचर्स गाइड तयार हुन्छन् र टिचर्स गाइड र करिकुलमले सफिसियन्ट गर्न सकेका कुराहरू चाहिँ म्यामले भने जस्तै फोटाहरू, अरू सन्दर्भ सामग्रीहरू, अझै इनडेप्थ जानुपर्ने एक्स्ट्रा मटेरियलहरू चाहियो भने चाहिँ हामीले जस्तै फिजिकलको हकमा, अनि त्यसपछि सिएससीको हकमा, आरएचको हकमा, सेक्सुअलिटीको हकमा चाहिँ थप अडियो भिजुअल सामग्रीहरू 3-4 वर्ष लाग्छ। 80 सालसम्ममा जान्छ। ओके, हजुर म्याम, धेरै धेरै धन्यवाद। सुमन म्याम, आज आइदिनु भयो, समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हामीलाई पनि पाठ्यक्रम विकास केन्द्रको तर्फबाट बोल्ने र आफ्ना कुराहरू राख्ने र पाठ्यक्रमको समग्र एउटा छलफल गर्ने अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद। धेरै धेरै धन्यवाद आजको कार्यक्रम हेरिदिनु भएकोमा। सो करिकुलमको बारेमा कुराकानी गर्नु एकदमै महत्त्वपूर्ण थियो, स्पेसली हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको हक र विषयमा करिकुलमले कति इम्पोर्टेन्स दिन्छ, त्यो कसरी कहाँ गएर टेक्स्ट बुक्समा परिवर्तन हुन्छ भन्ने कन्भर्सेसनको लागि सुमन सुलवाल म्यामलाई धेरै धेरै धन्यवाद छ पुनः एकपटक। करिकुलमकै विषयलाई लिएर यहाँको कुनै प्रश्न छन् भने, जिज्ञासाहरू छन् भने mitini@gmail.com मा हामीलाई लेखेर पठाउनुहोला। एम्प्लिफाई चेन्जसँग सहकार्यमा मिति नेपालको प्रस्तुति मितिनीबाट बिदा माग्ने बेला भएको छ। सृष्टि होइन, दृष्टि बदलौँ। नमस्कार। मितिनी नेपालको प्रस्तुति कार्यक्रम मितिनी। अब सृष्टि होइन, दृष्टि बदलौँ।